विविध हावापानी युक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोगबारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। माटो सम्पूर्ण कृषि उत्पादनको प्रमुख आधार हो। कृषि प्रणालीमा आएको व्यावसायिक परिवर्तनको एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहेको जमिनको सुधार अथवा भनौँ माटोको उर्वरापनको वृद्धिको लागि अपनाउनु पर्ने प्राविधिक पक्ष तथा व्यवस्थापन बारेमा चेतना विस्तार गरिनु अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कृषि विकासका आधुनिक प्रविधिको प्रयोग र स्थानीय स्रोत तथा सामग्रीको उपयोग गर्दै माटोको उर्वरापनमा सुधार ल्याउने प्रयास स्वरूप देशका पाँचवटै विकास क्षेत्रमा प्रयासरत क्षेत्रीय माटो परीक्षण प्रयोगशाला मध्ये यो हो मध्यपश्चिमाञ्चल विकास क्षेत्रको बाँके खजुरा स्थित क्षेत्रीय माटो परीक्षण प्रयोगशाला। यस प्रयोगशालाले आफ्नो क्षेत्रभित्रका कृषि योग्य जमिनको माटोलाई प्रविधि र व्यवस्थापनको माध्यमबाट कृषकहरूलाई सम्मिलित गराई माटो सुधार गरी कृषिजन्य उत्पादनका विभिन्न तौर तरिकाका विषयमा सचेतना प्रदान गर्दै आएको छ। गाईवस्तुको मलको केही हदसम्म उपयोग गर्दै कम्पोस्ट बनाए पनि नाइट्रोजनको राम्रो स्रोतको रूपमा रहेको तिनका मूत्रलाई खासै प्रयोग गरेको पाइँदैन। तसर्थ माटो परीक्षण प्रयोगशाला खजुरा बाँकेले गोठ सुधार गरी गाईवस्तुको मूत्र समेतको प्रयोगमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसै गरी रासायनिक तत्त्वको प्रयोग घटाई कृषि उत्पादन गर्ने प्रविधिको रूपमा रहेको एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कृषक पाठशाला सञ्चालन पनि गर्दै आएको छ। यसका साथै क्षेत्रीय माटो परीक्षण प्रयोगशालाले जिल्ला कृषि विकास कार्यालयसँगको समन्वयमा कृषकको ठाउँ थलोमा माटो शिविर सञ्चालन गरी माटो जाँच गरेर तिनका सुधारका तौर तरिका बारेमा कृषकमा ज्ञान तथा चेतना विस्तार गर्ने जस्ता कार्यमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। आज हामीले खास गरी मध्यपश्चिमाञ्चल विकास क्षेत्रको माटोको उर्वरापनमा वृद्धि गर्ने विभिन्न प्रविधि तथा स्थानीय व्यवस्थापनको बारेमा कृषकहरूमा ज्ञान तथा चेतना विस्तारका अभियानमा कार्यरत माटो परीक्षण प्रयोगशाला खजुरा बाँकेका निमित्त प्रमुख निसार अहमद खानसँग गरिएको कुराकानी प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो क्षेत्रको माटोको अवस्था कस्तो छ? अब यो क्षेत्रको माटोको अवस्था पहाडी क्षेत्रको जुन जिल्लाहरूमा छन् उहाँहरूको चाहिँ माटोको चाहिँ अमिलीयपना बढी छ, त्यो मुख्य समस्या देखिएको छ। र तराईतिर के छ भन्दाखेरि चाहिँ प्राङ्गारिक पदार्थ र चाहिँ नाइट्रोजनको कमी माटोमा देखिएको छ। र जुन ठाउँमा चाहिँ सघन खेती प्रणाली गरिएको छ त्यो ठाउँमा चाहिँ माटोको उर्वरा शक्ति चाहिँ एकदम घट्दै गइराखेको छ। अर्कोतिर जुन ठाउँमा चाहिँ तरकारी खेतीहरू चाहिँ बढी मात्रामा चाहिँ प्रयोग गरिराखेको छ त्यस्तो ठाउँमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसो फिल्डमा हेर्दाखेरि चाहिँ विशेष गरी काउली बाली यता चाहिँ मोलिब्डेनमको चाहिँ डिफिसियन्सी र चाहिँ यो बोरोन तत्त्वको चाहिँ सुधारको चाहिँ कमी देखिएको पाइएको छ। र चाहिँ यो धान खेतको चाहिँ खेतीहरूमा चाहिँ तराईतिर चाहिँ बढी गरेर चाहिँ यो जिङ्क तत्त्वको चाहिँ कमीहरू देखिएको पाइएको छ। अब यसको लागि सबभन्दा पहिले के छ भन्दाखेरि चाहिँ किसानहरूले हामीले चाहिँ अब तरकारी खेती या काउली खेती जुन हामी लगाउँछौँ त्यो अब लगातार एउटै प्लाटमा चाहिँ विशेष गरी चाहिँ सधैँ त्यसैमै लगाउने चलन भएको हुनाले चाहिँ अब त्यो तत्त्वहरू चाहिँ सकिएर चाहिँ त्यो कम भएको हो। अर्को कुरो के छ भन्दाखेरि अब कम भइसकेपछि त्यसमा चाहिँ हाम्रो किसान दाजुहरूले चाहिँ आफ्नो चाहिँ माटोको चाहिँ परीक्षण गराउने अनि त्यसको चाहिँ अवस्था चाहिँ सूक्ष्म तत्त्वहरूको अथवा चाहिँ खाद्यको अवस्था के छ त्यो आधारमा चाहिँ हामीले चाहिँ फेरि रासायनिक चाहिँ
बोरोनको चाहिँ कमी रासायनिक तत्त्वबाट चाहिँ बोरोनको चाहिँ कमी हामीले पुरा गर्नु पर्यो अथवा मोलिब्डेनमको चाहिँ कमी हामीले चाहिँ आवश्यकता छ त्यो हामीले दिएर चाहिँ त्यो पूर्ति गर्नु पर्यो। माटो जाँचकै जरुरी किन छ त? माटो जाँचको जरुरी के छ भन्दाखेरि पहिला त सबभन्दा पहिले चाहिँ आफ्नो खेत माटोको अवस्था माटोमा हाम्रो चाहिँ खाद्य तत्त्वको मात्रा के रहेछ अनि चाहिँ त्यो बिरुवा जुन हामी लगाउन गइराखेछौँ उसलाई चाहिँ आवश्यकता कति रहेछ अब त्यो पूर्ति हुन्छ कि हुँदैन त्यो अनुसार चाहिँ त्यो सन्तुलन रूपमा चाहिँ दिनको लागि चाहिँ हामीले माटो परीक्षण गराएर त्यसको चाहिँ हेरेर अनि त्यसपछि चाहिँ त्यसको चाहिँ के कति कमी छ बाहिरबाट कति हामीले पूर्ति गर्ने हो कुन स्रोतबाट गर्ने त्यो अनुसार हामीले पूर्ति गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अम्लीयपना र क्षारीयपनाको जुन हुन्छ त्यसमा अब अम्लीयपनामा चाहिँ धेरै जसो बिरुवाहरूले चाहिँ अम्लीयपना बढी भइसकेपछि उदाहरणमा चाहिँ जस्तै अब त्यो खाद्य तत्त्वहरू लिन सक्दैनन् र चाहिँ विषाक्तपना बढी घुलनशील भइसकेपछि तत्त्वहरू विषाक्तपना चाहिँ उत्पन्न हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले जरुरी हुन्छ त्यो माटो परीक्षण गराउनु। अब माटो जाँच गर्नको लागि कृषकहरूले जान्नै पर्ने कुरा के छ त? कसरी चाहिँ माटो जाँच गराउने? कृषकहरूले चाहिँ माटो परीक्षण गराउनको लागि अब यो क्षेत्रीय माटो प्रयोगशाला अब यो मध्य पश्चिमाञ्चल क्षेत्रको भएको हुनाले चाहिँ अब धेरै कृषक टाढा पर्ने भएको हुनाले यिनले सम्बन्धित आफ्नो कृषि विकास कार्यालय सेवा केन्द्र र चाहिँ यो सम्पर्क केन्द्रहरू छन् उहाँहरूसँग चाहिँ सम्पर्क राखेर चाहिँ माटोको नमुनाहरू सङ्कलन गर्ने अनि चाहिँ सङ्कलन गरिसकेपछि उहाँहरू मार्फत चाहिँ हाम्रो चाहिँ ल्याबमा चाहिँ पुर्याउन सकिन्छ। अर्को कुरा चाहिँ सिधै उहाँहरूले चाहिँ आफ्नो चाहिँ नाम माटोको नमुना सङ्कलन गरेर चाहिँ सिधा चाहिँ यहाँ हाम्रो प्रयोगशालामा सम्पर्क गर्न सकिन्छ। उहाँहरूले चाहिँ माटो नमुना परीक्षणको लागि दिइसकेपछि कृषि सेवा केन्द्र मार्फत अथवा कि जिल्ला कृषि मार्फत आएछ भन्दाखेरि उहाँहरू मार्फत हामीले पठाउने व्यवस्था मिलाउँछौँ र चाहिँ डाइरेक्ट चाहिँ उहाँहरूलाई सिधै यहाँ सम्पर्कमा ल्याउनु भएछ भन्दाखेरि उहाँहरूलाई सिधै हामीले चाहिँ त्यहाँ पठाउने व्यवस्था चाहिँ पठाउँछौँ। जुन माटोको नमुना सङ्कलन गर्दाखेरि पनि त तरिका प्रक्रिया होला, हजुर, कस्तो किसिमले माटोको नमुना सङ्कलन गर्नुपर्छ? अब सबभन्दा पहिले कुरो के छ भन्दाखेरि हामी माटो नमुना लिनको लागि चाहिँ खेत जग्गा चाहिँ खाली हुनु पर्यो। त्यसमा चाहिँ कम्तीमा चाहिँ एक महिनासम्म चाहिँ त्यसमा रासायनिक मलको इन्डुको प्रयोग नभएको हुनु पर्यो अनि त्यस्तो चाहिँ ठाउँबाट हामीले चाहिँ प्लाटबाट चाहिँ माटोको नमुना अब चाहिँ उसको सङ्कलन गर्दाखेरि माटोको चाहिँ किसिम र चाहिँ माटोको चाहिँ रङको आधारमा र चाहिँ माटोको चाहिँ स्लोप र आधारमा चाहिँ प्लाटहरू छुट्याएर अनि त्यसपछि त्यसको चाहिँ माटोको प्लाटमा चाहिँ हामीले चाहिँ नमुनाको चाहिँ ठाउँ सेलेक्सन गर्ने। अब खाद्यान्न बाली या एक वर्षित बालीको लिनु छ भने हामीले चाहिँ 9 इन्च अथवा चाहिँ 1 बिद गहराइसम्मको तलदेखि माथिसम्मको चाहिँ माटोहरू अब छोटो सानो चाहिँ प्लाट छ भन्दाखेरि कम्तीमा 5 ठाउँबाट अब जति ठुलो प्लाट हुन्छ त्यही अनुसार चाहिँ 5 र 10-15 ठाउँबाट चाहिँ माटो नमुना चाहिँ माथिदेखि तलसम्म चाहिँ पिचसम्म चाहिँ त्यो चाहिँ माटो निकालेर अनि त्यसपछि चाहिँ हामीले माटो चाहिँ त्यो छायामा चाहिँ घाममा होइन कि छायामा सुकाएर त्यो माटोलाई चाहिँ हामीले प्याक गरेर चाहिँ अनि माटोको चाहिँ सम्पूर्ण विवरण हामीले चाहिँ उसको बाली लगाउने र चाहिँ मलखाद प्रयोग गरेको र चाहिँ पुरै चाहिँ विवरण लेखेर चाहिँ हामीले प्रयोगशालामा चाहिँ पठाउने अनि त्यसपछि प्रयोगशालामा चाहिँ शुल्क चाहिँ हामी तिरेपछि अनि त्यसपछि हाम्रो प्रक्रिया माटोको जाँच सुरु हुन्छ अनि जाँच भइसकेपछि बढीमा चाहिँ 1 महिनाभित्र हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराएको हुन्छ। जुन चाहिँ यहाँ नाइट्रोजन फस्फरस पोटास र भयो पिएच भयो सूक्ष्म तत्त्व पनि जाँच गरिन्छ, त्यसको अलावा हामीले सेवा पुर्याउन सक्ने यो जुन क्षेत्रीय ल्याबमा हजुर के छ त? हामीले अहिले चाहिँ अब ल्याबमा त्यो सेवा हामी गरेको हौँ र चाहिँ फिल्डतिर चाहिँ हामीले चाहिँ जस्तै अब शिविरको रूपमा चाहिँ हामी माटो परीक्षण शिविर पनि अब विकट ठाउँमा चाहिँ जहाँका चाहिँ किसानहरूले चाहिँ यो लाइफबाट सेवा लिन सकिराखेको अवस्था छैन लिइराखे पाउने पाएका छैनन् त्यस्तो ठाउँमा चाहिँ जिल्ला कृषि विकास कार्यालयहरूको
समन्वयमा चाहिँ उहाँहरूको माग मुजिम सम्बन्धित जिल्लाहरूमा चाहिँ हामीले माटो परीक्षण शिविरहरू पनि चाहिँ प्रत्येक वर्ष चाहिँ सञ्चालन गर्दै गइरहेका छौँ। उहाँहरूलाई चाहिँ त्यो उसमा चाहिँ निःशुल्क चाहिँ हाम्रो हुन्छ, त्यसमा चाहिँ शुल्क लाग्दैन। अनि उहाँले त्यही फिल्डमा नै हामीले चाहिँ माटो जाँच गरेर उहाँहरूले चाहिँ त्यसको प्रतिवेदन हामी बुझाएर चाहिँ उहाँलाई चाहिँ बुझाइसकेपछि यो माटोको चाहिँ व्यवस्थापन गर्ने कसरी गर्ने हो, यसको चाहिँ कसरी यो कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ माटो परीक्षण गराएर प्रतिवेदन दिएर भोलिपल्ट चाहिँ त्यसलाई चाहिँ अलि एक दिनको तालिम्बु जस्तै हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। अनि उहाँहरूले चाहिँ त्यो कुरा सिकाएर चाहिँ व्यवस्थापन गर्ने माटोको गर्न गरेका छौँ। र चाहिँ यो भखारो सुधारको पनि हाम्रो कार्यक्रम पनि छ, त्यो किसानहरूलाई चाहिँ भखारोको हामीले लगेर चाहिँ प्रोग्राम उहाँहरूको गाउँमा गएर अनि चाहिँ सिकाउने अनि उहाँको भखारो सुधार गर्ने, त्यसले किसानलाई भेला गराएर चाहिँ यस सम्बन्धी चाहिँ फाइदा बारेमा चाहिँ उहाँहरूले जानकारी गराए। कुन कुन प्रकृतिको माटो जाँच गरिन्छ, कुन कुन सेवा हामीले चाहिँ दिन सक्छौँ? अहिले चाहिँ 16 छ नि, नाइट्रोजन, फास्फोरस र पोटासको छ, र सूक्ष्म तत्त्वहरूमा चाहिँ हामीले जिङ्क, मोलिब्डेनम, बोरोन, कापर गर्न सकिन्छ। दुईजना अहिले चाहिँ हाम्रो चाहिँ मसिनको पनि अवस्था अहिले हाल चाहिँ एएस बिग्रेको हुनाले चाहिँ अहिले 2 वर्षदेखि तिन हामीले चाहिँ यो केन्द्रीयसँग चाहिँ सम्पर्क गरेर चाहिँ परीक्षणको व्यवस्था मिलाएका छौँ किसानहरूलाई सेवा दिनको लागि। विशेष गरेर माटो सुधारको लागि सन्तुलित मल खान भनियो होइन, के कुरामा अब कुन कुन मलहरू कसरी प्रयोग गर्नुपर्छ होला, के छ त माटो भनौँ न मलिलो बनाइराख्नको लागि? अब मलिलो बनाउनको लागि चाहिँ सबभन्दा पहिले पहिले माटोको परीक्षण गराउने, अनि माटो परीक्षण गराउनेको आधारमा चाहिँ अब चाहिँ के कुरो चाहिँ अवस्था कमी छ, जस्तै अब अम्लीय माटो छ भन्दाखेरि चाहिँ पहिले त चाहिँ त्यहाँ अम्लीयपना सुधार गर्नु पऱ्यो। अब सबभन्दा उपयुक्त कुरो के छ भन्दाखेरि चाहिँ जस्तै कुनै किसानले चाहिँ आफ्नो माटो चाहिँ परीक्षण गराउन सकेन, उसले चाहिँ अब टाढा पऱ्यो अथवा चाहिँ के अब उसलाई केही शङ्का अथवा के छ भन्दा हाम्रो माटो अम्लीय छ कि क्षारीय छ, त्यस्तो अवस्थामा किसानले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो गुणस्तरयुक्त कम्पोस्ट मल एकदम राम्रोसँग कुहेको चाहिँ आफ्नो चाहिँ खेतबारीमा हालेपछि त्यो के हुन्छ भन्दाखेरि तटस्थ अवस्थामा ल्याएर चाहिँ उसले पुर्याइदिन्छ। अम्लीय माटो छ भन्दाखेरि पनि चाहिँ त्यसले चाहिँ तटस्थमा गरिदिन्छ, क्षारीय माटो पनि छ भन्दाखेरि उसले तटस्थ अवस्थामा चाहिँ ल्याइदिन्छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईँले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईँसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईँको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।